टेकपंक्तिको वीकली अपडेटमा तपाईलाई स्वागत छ। गएको हप्ता प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भए हेरौं। ओप्पोले आफ्नो नयाँ मिड रेन्ज स्मार्टफोन ओप्पो A58 नेपाली बजारमा सार्वजनिक गरेको छ। 6.72 इन्चको आइपीएस एलसीडी डिस्प्ले, मिडियाटेक हेलियो G85 प्रोसेसर, 50 मेगापिक्सलको डुअल क्यामेरा सेटअप र 5000 mAh को ब्याट्री भएको यो स्मार्टफोनको मूल्य नेपाली बजारमा 24999 तोकिएको छ। त्यस्तै Xiaomiले जर्मनीमा भएको एक कार्यक्रममा आफ्नो नयाँ फ्ल्यागशिप स्मार्टफोन Xiaomi 13T र Xiaomi 13T Pro लन्च गरेको छ। यी स्मार्टफोनमा तपाईले 144 हर्जको AMOLED डिस्प्ले, एन्ड्रोइड 13 मा आधारित MIUI 14 र 50 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ। यी दुवै स्मार्टफोनको मूल्य र विशेषता हामीले स्क्रिनमा राखिदिएका छौं। त्यस्तै फेसबुकले आफ्नो नयाँ मल्टिपल पर्सनल प्रोफाइल नाम गरेको फिचर सार्वजनिक गरेको छ, जहाँ युजरले आफ्नो मेन एकाउन्ट सँगै थप 4 वटा पर्सनल एकाउन्ट बनाउन मिल्नेछ। यहाँ प्रयोगकर्ताले आफ्नो व्यक्तिगत र व्यवसाय लगायत फरक रुचि अनुसार फरक प्रोफाइल प्रयोग गर्न मिलोस् भनेर यो सुविधा ल्याएको मेटाले आफ्नो ब्लग्स मार्फत बताएको छ। साथै मेटाले आफ्नो मेसेन्जर सेवामा छिट्टै च्याटबोटहरूको प्रयोग गर्ने कुरा अनाउन्स गरेको छ। कम्पनीले यस च्याटबोटको नाम मेटा एआई राखेको छ भने यी च्याटबोटहरूमा छुट्टै पर्सनालिटी हुने र कुकिङ एडभाइस, होलिडे जस्ता विभिन्न विधाहरूमा पनि एक्सपर्टिज हुने कुरा मेटाले बताएको छ। यस्तै प्रख्यात एआई कम्पनी ओपन एआईले छिट्टै आफ्नो जीपीटी को नयाँ अपडेटमा भोइस कन्भर्सेसन र इमेज इन्टरेक्सन जस्ता फिचरहरू ल्याउने कुरा बताएको छ। यसरी प्रयोगकर्ताहरूले च्याट जीपीटी सँग टेक्स्टमा मात्र नभई बोलेर र आफू वरपर भएको वस्तुहरूको फोटो खिचेर पनि कुरा सोध्न सक्नेछन्। वीकली अपडेट र यस्तो विविध जानकारीका लागि टेक पंक्तिलाई फलो गर्न नबिर्सिनुहोला।